र आउनुहोस् हामी आज एस्तरको पुस्तक पल्टाउँ र एस्तरको 4 अध्याय तपाईहरुले पल्टाउन सक्नुहुन्छ मसँगै। र एस्तरको पुस्तक 4 अध्यायबाट हामी सुरु गरौँ आज। र हामी केही खण्डहरु यहाँ पहिला पढ्ने छौं र हामी आज परमेश्वरको वचन अध्ययनमा फेरि अघि बढ्दै छौं। प्रभुले तपाईलाई आशिष दिनुभएको होस् र हामीलाई प्रभुले तयारी मनहरु दिनुभएको होस्। आउनुहोस् हामी पहिला पढौँ केही पद एस्तर 4 अध्याय। र हामी आज लगभग 2400 वर्ष पछाडि जाँदैछौँ हैन। लगभग 3000 किलोमिटर टाढाको ठाउँमा यहाँबाट र हामी यात्रा गरौँ हैन। परमेश्वरको वचन बाइबलमा हामी आउनेछौँ एस्तर 4 अध्याय र हामी 9 पदबाट पढौँ अहिलेलाई। लेखेको छ, अनि हताकले गएर मोर्दकालाई भनेका वचनहरू एस्तरलाई बताइदिए। अनि एस्तरले हताकलाई भनिन् र तिनलाई मोर्दकैका निम्ति आज्ञा गरिन्। राजाका सबै कर्मचारीहरू र राजाका प्रान्तरका मानिसहरूलाई थाहा छ, जो कोही नबोलाइकन राजाका भित्री चोकमा जान्छ त्यसका निम्ति चाहे त्यो पुरुष होस् वा स्त्री एउटै कानुन छ, त्यो हो मृत्युदण्ड। तर जुन मानिसतिर राजाले सुनको राजदण्ड पसार्नुहुन्छ त्यो चाहिँ बात छ। अनि यो 30 दिनसम्म म चाहिँ भित्र राजाका जान बोलाएकी छैन। 12 पद, अनि तिनीहरूले एस्तरले भनेका वचनहरू मोर्दकैलाई सुनाइदिए। तब मोर्दकैले एस्तरलाई यसो भन्ने जवाफ फर्काए, सबै यहुदीहरू भन्दा बढी म चाहिँ राजभवनमा उम्कने छु भनी मनमनैमा नसोच, किनकि यस बेला तिमी बिल्कुलै चुप लागिरह्यो भने यहुदीहरूका निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा खडा हुनेछ। तर तिमी र तिम्रा बाबु घरमा नाश हुनेछौ। अनि कसले जान्दछ यस्तै समयका निम्ति तिमी राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाफ फर्काइन्, गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरो निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ। अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु, अनि म नाश भए नाश हुँली। तब मोर्दकै आफ्नो बाटो लागे अनि एस्तरले उनलाई आज्ञा गरे अनुसार सबै कुरा गरे। र हामी यहाँ देख्दछौँ कि इजरायलीहरू यहुदीहरू र ठुलो विपत्तिमा परेका छन्। एउटा ठुलो विपत्ति यहाँ आइपरेका छन्, यहुदी जातिमा आइपरेको हामी यहाँ देख्दछौँ। र तपाईँलाई यहाँ घटना थाहा छ एस्तरको पुस्तकको, तपाईँले पढ्नुभएको छ, धेरै पटक सुन्नुभएको छ। र हामान भन्ने एकजना व्यक्ति छन् जसलाई चाहिँ त्यस ठाउँको राजा आहासुरसले राज्यकै दोस्रो व्यक्ति, उनी पछिको दोस्रो शासक बनाएका छन्। र घटना तपाईँलाई थाहा छ कि मोर्दकैले चाहिँ हामानलाई दण्डवत गर्दैनथे। अनि त्यसमा चाहिँ उनलाई रिस उठेको थियो, मन परेको थिएन। र मोर्दकै यहुदी भएको कुरा उनले बुझेका रहेछन् हामानले। र हामानले राजाको अधिकार प्रयोग गरेर एउटा मिति त्यहाँ तोके कि सारा यहुदीहरूलाई खत्तम पार्ने, नाश पार्ने। अनि तपाईले त्यो कुरा देख्नुहुन्छ 3 अध्यायको 13 पदमा भनिएको छ, एकै दिनमा अधार महिना अर्थात् 12 महिनाको 13औं दिनमा जवानदेखि लिएर हेर्नुहोस् है बुढासम्म, बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहुदीलाई नाश गर्नु, मार्नु र निमिठ्यान्न पारिदिनु, साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भने राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा यी पत्रहरू पठाइए। र ठुलो विपत्ति यहाँ आएको छ यहुदी जातिमा। उनीहरू परदेशमा छन्, आफ्नो देशमा उनीहरू छैनन् यति बेला, बेबिलोन कैदमा उनीहरू छन्। तर कैदमा पनि अब उनीहरूको सबैजना सखा पनि यहाँ देखियो, मिति तोकिएको छ, उनीहरू मारि निश्चित भएको छ, राजाको औँठीको छाप लगाएको छ ती पत्रहरूमा, निश्चित छ। अब केही पनि त्यहाँ अब गर्न सकिने कुरा छैन, केही कुरा पनि अदल बदल परिवर्तन गर्ने चाहिँ सकिने छैन। त्यहाँ मृत्यु पर्खिनु, शोक गर्नु मात्रै अब बाँकी छ। त्यही मात्र उनीहरूले गर्न सक्छन्। त्यही भयो 4 अध्याय 1 पद तपाईँ देख्नुहुन्छ, इजरायली रोए, चर्को र तितो चित्कार निकाले चिच्याए भनेको छ मोर्दकैले। अनि अरू इजरायलीहरूमा पनि 3 पद हेर्नुभयो भने 4 अध्यायको 3 पद, बीचमा ठुलो शोक भयो यहुदीहरूको बीचमा, उपवास, रुवाई र बिलाप भयो। धेरैजना भाङ्राको लुगा र खरानीमा लेटे। साह्रै ठुलो विपत्तिको अवस्था हामी यहाँ देख्दछौँ।
तर तपाईँलाई एस्तरको पुस्तक घटना थाहा छ कि त्यो घटना त्यहीँ सकिँदैन। हामीलाई थाहा छ कि अन्ततः इजरायलले ठुलो विजय पनि प्राप्त गर्दछन्। त्यहाँ ठुलो विपत्ति आइपरेको छ, तर परमेश्वरद्वारा ठुलो विजय उनले हात पारेको छ। तर आज हामी एउटा कुरा हेर्दैछौँ, त्यसमा जोड दिँदैछौँ कि त्यहाँ त्यो सबै परिस्थितिहरू भइरहँदा परमेश्वर ठुलो रूपमा इजरायलीहरूको पक्षमा सक्रिय हुनुहुन्थ्यो। उहाँ चुप लाएर बस्नु भएको थिएन। हो, हामी एस्तरको पुस्तकमा परमेश्वरको नाम एकचोटि पनि चाहिँ प्रयोग भएको हामी देख्दैनौँ। तपाईँले एस्तरको पुस्तक पढ्नुहोस्, एक पददेखि अन्तिम पदहरूसम्म परमेश्वरको नाम यहाँ पाउनुहुन्न। यो पुस्तक कति अचम्मको पुस्तक हो। परमेश्वरको नाम यहाँ नभए तापनि परमेश्वरको कार्य प्रष्ट छ। पर्दा पछाडि उहाँ सक्रिय हुनुहुन्थ्यो। ठुलो विपत्ति, ठुलो विजय हामी देखाउँला। ठुलो विपत्ति आयो, तर अन्ततः ठुलो विजय उनीहरूले प्राप्त गरे। तर त्यतिकैमा यथार्थ पुरा हुँदैन। वास्तविकता यो पनि छ कि त्यहाँ ठुलो परमेश्वरको सक्रियता थियो। परमेश्वर ठुलो कार्य भइरहेको थियो पर्दा पछाडि। सिधै रूपमा हामीले नदेखाउँला, परमेश्वरको नाम यहाँ नतोकिएको होला, तर पाना पानामा यस पुस्तकभरि परमेश्वरको सक्रियता, उहाँको कार्य प्रष्ट हामीलाई पारिएको छ। परमेश्वरको ठुलो सक्रियता। जब एस्तरको पुस्तक पढ्छौँ धेरै कुरामा लाग्ला, हो कस्तो संयोग बस ठ्याक्कै कस्तो भयो है। यहुदी जातिमा ठुलो विपत्ति आइपरेको थियो, उनीहरूलाई सर्वनाश गर्ने चाहिँ आज्ञा चाहिँ आएको थियो। तर कस्तो संयोगको कुरा कि रानी, त्यस साम्राज्यको रानी चाहिँ यहुदी थिइन्। त्यो संयोग थियो, मानवीय संयोग, ईश्वरीय प्रबन्ध, मानवीय संयोग, ईश्वरीय सक्रियता। एस्तर रानी थिइन्, एक यहुदी स्त्री। त्यति मात्र हामी के कुराहरू हेर्दै जाउँ सरस्वती, कसरी परमेश्वरले त्यहाँ पर्दा पछाडि कार्य गरिरहनु भएको, उहाँ कसरी सक्रिय हुनुहुन्थ्यो। झलक हेर्दा खोइ त परमेश्वर कहाँ हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्ला। उहाँको नाम एकचोटि पनि उल्लेख भएको छैन, तर हरेक घटनामा परमेश्वरको कार्य हामी सफासँग देख्दछौँ। उहाँ सक्रिय हुनुहुन्थ्यो, उहाँ क्रियाशील हुनुहुन्थ्यो। परमेश्वर सधैँ सक्रिय हुनुहुन्छ। यहाँ भनिएको छ कि रानीले भन्छन्, जब मोर्देकैले रानीलाई भन्छन् एस्तरलाई, ल तिमीले गएर राजालाई बिन्ती राखिदेऊ, यहुदी जातिको लागि हामी नाश हुँदैछौँ, बिन्ती राख्थ्यौँ, हामी बाँच्न सकौँ, हामी चाहिँ नाश नभएका हौँ। अनि रानी एस्तरले भन्छ, ल हेर्नुहोस् मोर्देकै, कुरा यस्तो छ, कुरा यो हो कि म राजाका त्यतिकै जान सक्दिनँ, राजाले बोलाउनु पर्छ। राजाले नबोलाइकन म हाजिर भयो भने म मर्न सक्छु। सबैलाई थाहा छ, राजदण्ड उहाँले पसार्नु भएन भने मेरो मृत्युदण्ड हुन्छ। त्यति मात्र कहाँ हो र, 30 दिन भइसक्यो मलाई उहाँले बोलाउनु भएको छैन। अनि तर उनले भन्छन्, ठिक छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँ सबैले 3 दिन उपवास साथ प्रार्थना गर्नुहोस्, म पनि प्रार्थना गर्छु। विपत्तिको बिचमा प्रभुले पुकार्नु, कति राम्रो उदाहरण। अनि उनले भन्छन्, म जानेछु, 3 दिनपछि म नाश भए नाश होली। अनि 5 अध्यायमा हामी आउँछौँ। अनि पढ्दै जाँदा हामी के देख्छौँ त, 2 पद। अनि यस्तो भयो, जब राजाले रानी एस्तरलाई चोकमा उभिरहेकी देखि, 5 अध्यायको 2 पद, तब उनको दृष्टिमा तिनले कृपा पाएन्। कस्तो संयोग, साँच्चै संयोग हो कि परमेश्वरको कार्य, कि परमेश्वर सक्रिय हुँदै हुनुहुन्छ, उहाँले के कार्य गर्दै हुनुहुन्छ। र राजाले आफ्नो हातमा भएको सुनको राजदण्ड एस्तरतिर पसारे। तब एस्तर नजिक गइन्, राजदण्डको टुप्पा छोइन्। त्यति मात्र होइन, 3 पद हेर्नुहोस्। तब राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ र तिम्रो माग के हो, आधा राज्यसँग पनि तिमीलाई दिइनेछ। अनि एस्तरले जवाफ दिइन्, राजाले असल लाग्यो भने आज राजा र हामान मैले हजुरको निम्ति तयार गरेको भोजमा आउनुहोस्। भन रानी, तिमी के चाहन्छौ। रानीको माग पुरा गर्न राजा आहासुरस तत्पर थिए। के त्यो संयोग थियो कि परमेश्वरले त्यहाँ कार्य गर्दै हुनुहुन्थ्यो राजाको हृदयमा, त्यो सबै परिस्थितिमा। अनि एस्तरले तुरुन्तै त्यसै बेला त्यसै घडी सायद भन्न सक्थ्यो होला, ल राजा, तपाईँले मलाई भन्नुभएको छ आधा राज्यै दिन्छु, मेरो सानो बिन्ती छ, मेरो जाति यहुदी जातिलाई नाश गर्ने आज्ञा आएको छ, त्यसलाई उल्टाइदिनु पर्यो। तर त्यो उनले गरेन। उनले राजालाई र हामानलाई एउटा भोजमा निमन्त्रणा दिए।
किन अझै समय आइसकेको थिएन, अझै त्यहाँ अरू के घटनाहरू घट्नु परेको थियो, अझै समय आइसकेको थिएन। अनि हेर्नुहोस् त, पढ्दै जाउँ 6 पद। अनि दाखमध्येको भोजमा राजाले एस्तरलाई भने तिम्रो निवेदन के छ? उनीहरू हामान, राजा, एस्तर भोजमा आए। राजाले भन्छन् 6 पदमा तिम्रो निवेदन के हो? त्यो तिमीलाई दिइनेछ। अनि तिम्रो माग के हो? आधा राज्यसम्म त्यो पुरा गरिनेछ। ल भन रानी, अब म के गरिदिउँ? म तयार छु जे पनि गर्न, आधा राज्यसम्म दिन तयार छु। त्यो ठुलो चाहिँ राजाको प्रतिज्ञा थियो। अनि एस्तरले के गरे? ल राजा, यसो यस्तो गर्नु पर्यो। होइन, त्यो भनेनन् उनले भन्छन् 7 पद। अनि यस्तोले जवाफ दिएर भनिन् मेरो निवेदन मेरो माग यही हो, राजाको दृष्टिमा मैले कृपा पाएकी छु भने र मैले निवेदन गरेको कुरा दिन र मेरो माग पुरा गर्न राजालाई असल लाग्छ भने राजा र हामान त्यस भोजमा आउनु जो म हजुरको निम्ति तयार गर्नेछु। अनि भोलि म राजाले भन्नुभयो अनुसार गर्नेछु। फेरि भोलि आउनुहोस् उनले भन्छन्। किन एस्तरले यस्तो गर्दैछ कि तत्काल उनले आफ्नो माग त्यहाँ राखिहालेका छैनन्, किन अझै समय आएको छैन, किन अझै त्यहाँ के घटनाहरू घट्नु परेको छ। परमेश्वरले पर्दा पछाडि कार्य गर्दै हुनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ। आफ्नो जाति, यहुदी जाति, आफ्नो जनहरूको पक्षमा उहाँ सक्रिय रूपमा क्रियाशील हुनुहुन्थ्यो। अनि अझै त्यहाँ के घटनाहरू घट्नु परेको थियो। हेर्नुहोस् न 9 पद। अनि भनेको छ त्यस दिन, त्यही दिन हामान रमाउँदै र मनमा खुसी हुँदै निस्किएर गए। तर जब हामानले राजाको मुल्डोका मोर्देकैलाई देखे, जो नखडा भए न तिनको कारणले कामे, तब तिनी मोर्देकै रिसले चुर भए। जब मोर्देकै एकदम खुसी साथ, एकदम गर्व महसुस गर्दै निस्के त्यो भोजबाट, ओहो मलाई राजाले बोलाउनु भोजमा, रानीले मलाई भोजमा बोलाउनु, म कति महान मान्छे, म कति चाहिँ राम्रो मान्छे, गर्व गर्दै गइरहेका थिए। तर मोर्देकै यसलाई देखे हामानले, अनि उनी फेरि रिसले चुर भयो। अनि के भयो तपाईँलाई पढ्नुहोस्, आफ्नो समयमा आफ्नो पत्नीसँग उनले कुरा राख्छन्। पत्नीको सल्लाह पाएर उनले के गर्छन् त, हामानले मोर्देकैलाई मार्नलाई, झुन्ड्याउनलाई, एउटा फाँसी दिनलाई खाँबो बनाउँछन्, एकदम अग्लो खाँबो। त्यो घटना घटेको हामी यहाँ देख्दछौँ। त्यो घटना घट्नु परेको थियो। 6 अध्यायमा हौँ, अझै सकेको छैन है। परमेश्वर पर्दा पछाडि क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्थ्यो। अझै अरू घटनाहरू यहाँ घट्नु परेको छ। रानीले त्यो माग राख्न अगाडि हेर्नुहोस् के भयो। 6 अध्याय। त्यस रात, 9 पदमा पढ्यो त्यस दिन त्यो घटना घट्यो होइन। हामानले मोर्देकैलाई झुन्ड्याउँछन् एउटा खाँबो बनाएको छ, पछि गएर उही त्यसमा झुन्डिनेवाला छ। अहिले त हामीलाई थाहा छैन त्यो, उसलाई थाहा छैन त्यो, तर यो सब हुनु परेको छ। अनि 6 अध्याय 1 पद हेर्नुहोस्, त्यस रात। अब त्यही रात, भोलिपल्ट रानीको अर्को भोज आउन अगाडि नै अर्को घटना हुनु परेको छ यहाँ। त्यस रात राजा सुत्नै सकेनन्। कस्तो संयोगको कुरा, कस्तो ठ्याक्कै कस्तो मिलेको है। राजालाई सुत्नै नसकेको, अरू रात चाहिँ मजाले सुतिरहेको मान्छे, त्यस रात चाहिँ राजा सुत्नै सकेनन्। के अचम्म हो यो? संयोग कि परमेश्वरको कार्य यहाँ भइरहेछ। अझै पढौँ 1 पद, 6 अध्याय 1 पद। उनले ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे। कस्तो संयोगको कुरा, हामी सोचौँला। उनले अरू जेसुकै माग्न सक्थ्यो, मलाई अलिकति रक्सी लिएर आऊ भन्न सक्थ्यो होला, अब चाहिँ बाजा बजाइदेऊ मलाई निन्द्रा लागेन भन्न सक्थ्यो होला। उनले भन्छन् ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे। अनि ती राजाको सामु पढेर सुनायो। कति अचम्म, संयोग कि परमेश्वरको कार्य, उहाँको सक्रियता। 2 पद यस्तो लेखेको भेट्टाइयो, ढोकाका पहरेदारहरूमध्ये राजाका 2 जना अधिकारी बिक्तान र तेरेसले राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए। तिनीहरूको विषय मोर्देकैले बताइदिए। के अचम्म यो, कस्तो ठुलो संयोग हामी भनौँला कि राजाले निन्द्रा नलाग्नु त्यही रात, नम्बर 1। अनि राजाले चाहिँ किताब पढ्न माग्नु, त्यही पनि ऐतिहासिक घटनाको किताब। हेर्नुहोस् है, ऐतिहासिक घटनाको पुस्तक धेरै हुन्थ्यो, लाइब्रेरी नै त्यहाँ छ, किनभने त्यो रेकर्ड राख्ने, इतिहास राख्ने चलन थियो त्यस बेला। धेरै पुस्तकहरू थिए। त्यस पुस्तकमा मोर्देकैको विषयमा लेखेको पुस्तक नै ल्यायो। अनि त्यसमा पनि फेरि उसले गरेको कार्यको पानै पल्ट्यो। अनि त्यही पानामा पनि त्यही हरफ, त्यही लाइन, त्यही पढ्यो। कस्तो संयोग, मानवीय संयोग, ईश्वरीय सक्रियता।
परमेश्वर सक्रिय हुनुहुन्थ्यो। आफ्नो जनहरूको लागि परमेश्वर पर्दा पछाडि सक्रिय रूपमा कार्यरत, कार्यशील, क्रियाशील हुनुहुन्थ्यो। तपाईँले हेर्नुहोस् 2 अध्यायको 23 पदमा एस्तरको पुस्तक 1 पाना यता पल्टाउनु पछाडि एस्तर 2 को 23, अनि यस कुराको खोज तलास गरिँदा यो कुरा सत्य पाइयो, यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याए। मोर्देकाईले त्यो कुरा बताइदिए कि राजाले मार्न खोजेका रहेछन् केही मानिसहरूले, अनि 23 पदमा भने त्यो कुरा सत्य पाइयो, यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याए। अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखिएको थियो। अनि त्यही पुस्तकको चाहिँ त्यो खण्ड पढेर सुनाइयो। अनि पढेर सुनाइयो अनि सक्यो होइन, अझै सकिया छैन है, अझै अर्को घटना हुनु परिरहेको छ। 3 पद हेर्नुहोस्, एस्तर 6 अध्यायको 3 पद। तब राजाले भने यसका निम्ति मोर्देकाईले के आदर र सम्मान गर्यो? तब राजाको सेवा गर्ने उनका सेवकले पनि उसका निम्ति केही पनि गरेको छैन। अनि घटना तपाईँले आफ्नो समय पढ्नु, समयलाई बचाउन म सबैले पढ्दिनँ, तर के हुन्छ त राजाले चाहिँ मोर्देकाईलाई आदर गर्न चाहन्छन्। उनको राजाको जीवन बचाइदिएको हुनाले मोर्देकाईलाई सम्मान दिन चाहन्छन्। अहिलेसम्म सम्मान दिएको रहेनछ उनलाई, अनि कस्तो खालको सम्मान दिने त अब उसलाई? अनि 4 पदमा हामी पढ्छौँ, राजाले सोधे चोकमा को छ? त्यसपछि मोर्देकाईका निम्ति आफूले तयार पारेको फाँसी दिने खाबामा उनलाई झुन्ड्याउनु उनी राजासित कुरा गर्नलाई हामान राजभवनको बाहिरी चोकमा आइपुगेका थिए। कस्तो संयोग! त्यति बेला राति होइन, मोर्देकाई ठ्याक्कै राजाको दरबार चोकमा आइपुगेको रहेछ। चोकमा को छ भने राजाले सोधे, अनि त्यहाँ मोर्देकाई थिएन, हामान थिए। हामानले मोर्देकाईलाई झुन्ड्याउने कुरा राख्न राजा कहाँ आएका रहेछन्। अनि उनीहरू भन्छ हेर्नुहोस् चोकमा हामान उभिरहेका छन्। 5 पद राजाले भने तिनी भित्र आऊ। अनि राजाले भन्छ 6 पदमा तपाईँले पढ्नुहोस्, जसले राजालाई आदर दिन चाहन्छन् के गरिनुपर्छ? अनि त्यो सुन्दाखेरि हामान झन् कति खुसी भयो। ओहो, अब राजाले मलाई त आदर दिनु खोज्या होला नि, अरू को छ र? अनि मनमा नै उसले सोचे। 6 पदमा त्यही भनेको छ। 6 पदको अन्ततिर हेर्नुहोस्, मलाई भन्दा बढी अरू कसलाई पो आदर गर्न राजा प्रसन्न हुनुभएको होला र? अनि के गर्नुपर्छ त? अब आफूलाई आदर गर्ने, मैले आदर पाउनेवाला, अब म दामी दामी कुरा बनाउँछु, अब जे बनाइ नि भयो होइन। अब मैले आदर पाउने, मेरै तरिकामा पाउने रे। ओहो, त्योभन्दा अरू कुरा के छ मलाई? अनि उसले मजाले भिलेर अलिकति भित्र एकदम उसलाई खुसी, एकदम रमाट आइरहनु, तर बाहिर एकदम गम्भीर भयो राजा होइन। 7 पद हेर्नुहोस्, अनि हामीले राजाको जवाब, जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुनुहुन्छ उसका निम्ति तिनीहरूले अब के गर्नु हेर्नु है त। अब हामानको पुरा अब अभिलाषाहरू, उनको पुरा योजनाहरू, हो यस्तो हुन पाए हुन्थ्यो मलाई, त्यो सबै कुराहरू सपना उनले पोख्दैछन्। 8 पदबाट राजाले लाउने राजकीय वस्त्र हेर्नुहोस् है, राजाले लाउने कपडा चाहियो, अब मैले लाउने हो उनले सोचेका छन्। त्यति मात्र होइन, 8 पद राजा चढ्ने घोडा। ओहो, त्यतिले पनि पुगेन, किनभने मैले हो नि त उसले सोचिरहेछ, अझै गरौँ न, गरेपछि राम्रै। र उहाँको शिरमाथि लगाएको राजकीय मुकुट ल्याऊ, उही राजा बन्न खोजिरहेछन्। राजाले लाउने कपडा, राजा चढ्ने घोडा, राजाले लाउने मुकुट। त्यति भएर नि कहाँ पुग्यो र? उसको सपना त ठुलो छ। 9 पद अनि त्यो पोसाक र त्यो घोडा राजाका सबैभन्दा मान्य शासकहरूमध्ये एकजना हातमा दिउन्, र जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई तिनीहरूले ती चिज पहिराइदिउन्। सहरका सडकहरू हुँदो त्यस घोडामाथि चढाएर उसलाई घुमाउन्, र उसको अघि जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसले यस्तो गरिन्छ भन्दै घोषणा गरून् रे। ओहो, कस्तो राम्रो कुरा! तर 10 पद पनि पढिहालौँ न छिट्टै हतार गरेर है। हामानको चाहिँ ठुलो भएको नाक अब चट्ट हुन्छ यहाँ 10 पद। तब राजाले हामानलाई भने लौ छिटो गर र तिमीले भने चाहिँ त्यो वस्त्र घोडा ल्याऊ र राजाको मुल्टोमा बसिरहेको यहुदी मोर्देकाईलाई त्यस्तै गर। ओहो, मुटुमा छुरी हाने जस्तो भयो हामानलाई बिचारा। तिमीले भनेको सबै कुरामध्ये कुनै कुरा पनि नचुकोस्, एउटै पनि नछुटाऊ है, तिमीले जे भन्छ ट्याक्कै गर्नु। अनि तिमीले नै उसलाई घोडामा राखेर सहर डुल्याउनु। अनि यहाँ चाखलाग्दो कुरा के छ 10 मा तपाईँले याद गर्नुभयो, पवित्र आत्माले हामीलाई प्रष्ट पार्नु भएको छ। मुल्टोकामा बसिरहेको मोर्देकाईलाई भनेको छ, यहाँ छैन। यहुदी मोर्देकाईलाई, यहुदी कुनै शब्द पनि संयोगको झुक्किएर आएको शब्द छैन बाइबलमा। यहुदी मोर्देकाईलाई त्यस्तै गर। परमेश्वर आफ्नो जनहरूको पक्षमा सक्रिय रूपमा कार्य गरिरहनु भएको थियो।
अनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ बिचरा हाम कति चाहिँ तडपियो होला। लुरु लुरु चाहिँ सहरभरि घोडामा ल परमेश्वरले के अरे राजाले आदर गर्ने मान्छे यस्तो गरिन्छ भन्दै चिच्याउँदै कराउँदै मुर्दकाईलाई डोर्याउँदै उनले हिँडे। कति लज्जित हुनु पर्यो। त्यति मात्र होइन 7 अध्यायमा हेर्नुहोस्, जब एस्तर 7 अध्यायमा अर्को भोज दिन्छन् रानीले के हुन्छ, अनि त्यस समय चाहिँ उनले भन्छन्, रानीले भन्छन् हेर्नुहोस् 5 पद, एस्तर 7:5 नि राजा आहासुरले जवाफ दिएर रानी एस्तरलाई भने त्यो चाहिँ को? अगाडि उनले भनेका छन्, एस्तर रानीले राजालाई 7 अध्याय अगाडि 1 पद 2 पद 3 पद 4 पदहरूमा कि मेरो प्रजाको नाश गरिने यहाँ चाहिँ षड्यन्त्र रचिएको छ। अनि कसले यस्तो गर्यो? राजाले भन्छन् त्यो चाहिँ को र त्यो कहाँ छ जसले यस्तो काम गरेर आफ्नो मनमा आँट गरेको छ? 5 पद, एस्तर 5:6 पद हेर्नुहोस् अब। अनि एस्तरले भने त्यो विरोधी र त्यो शत्रु यही दुष्ट हामान हो। तब राजा रानीको सामु हामान डराए। अनि राजा आफ्नो क्रोधमा दाखमध्येको भोजनमा उठे र राजमहलको बगैँचामा गए। अब हेर्नुहोस् है 7 पद, एस्तर 7:7 हामी छौँ। अनि हामान चाहिँ रानी एस्तरबाट आफ्नो ज्यानको भिक्षा माग्न खडा भए, किनकि राजाद्वारा तिनको विरोधमा खराबी निश्चय गरेको छ भने तिनले थाहा पाए। 8 पद, तब राजा राजमहलको बगैँचाबाट दाख मध्येको भोज भएको ठाउँबाट फर्केर आए। अनि हामान चाहिँ एस्तर जहाँ थिइन् त्यही पलङमा पढिरहेका थिए होइन। तब राजाले भने के यसले यस घर मेरै सामु रानीलाई बलात्कार गर्ने? राजाको मुखबाट यो कुरा निस्कने बित्तिकै तिनले हामानको अनुहार छोपिदिए। के त्यो घटना संयोग थियो कि यो सानो घटना पनि, यो सानो सानोभन्दा कुरामा पनि प्रभुको नियन्त्रण, उहाँको कार्य थियो कि राजा रिसले अब उनलाई के गरौँ भएको छ। हामानले उनले एकदम भरोसा गर्छन्, त्यो राज्यको नम्बर 2 व्यक्ति उनलाई बनाएका छन्। अब रानीले फेरि जसलाई उनले एकदम उनले जे पनि गरिदिन्छ भनेको छ, रानीलाई प्रतिज्ञा दिएको छ, आफ्नो वचन दिएको छ। अब हामानलाई मार्ने कि फेरि रानीले भनेको नमान्ने कि केही न केही समस्या छ राजालाई। अनि बाहिर जान्छन् एकछिन शीतल होइन बगैँचामा। अनि भित्र आउँदा के देख्छन् त उनले, बिचरा हामान गुहार माग्नलाई रानीको नजिक छन्। हजुर मलाई ज्यान जोगाइदिनु पर्यो बिन्ती छ भनिरहेको थियो। नजिक गएर अनि त्यो देखेर राजाले भन्छन् मेरो श्रीमतीलाई यस्तो गर्न खोज्ने तिमी? कस्तो अचम्म, त्यो सानो कुरामा पनि प्रभुको कार्य हामी त्यो संयोग थिएन। अनि त्यति मात्रै कहाँ अझै सकिया छैन है। 9 पद हेर्नुहोस्, एस्तर 6:9। अनि अधिकारीहरूमध्ये हर्बोना नामको एकजना राजाको सामु भने। अब किन उसले कुरा भन्नु पर्थ्यो? कसले उसलाई सोधेको थियो र? तर त्यो घटना हुनुपर्ने थियो नि त होइन र? प्रभुले त्यो कार्य गरिदियो नि त। उहाँको नियन्त्रण मानव सबैजना कठपुतली हुन्। प्रभुले व्यवस्थित तरिकाले सबै कुराहरू मिलाएर आफ्नो जनको पक्षमा प्रयोग गरिरहनु भएको छ। ल हर्मोना भन्ने व्यक्ति राजाको अधिकारीमध्ये तिम्रो बोल्ने पालो। अब 20 अब बोल्न थाल्छु उसले है। सबै कुरा प्रभुको नियन्त्रण छ, नबिर्सौँ। 9 पद, यो पनि हेर्नुहोस् राजाका निम्ति असल कुरा बोल्ने मुर्दकैका लागि हामानले 50 हात अग्लो फाँसी दिने खामो बनाएको छ। त्यो हामानको घरमा खडा छ। अनि राजाले भने त्यो हामा त्यसलाई त्यसैमा झुन्डाइदियो। ल हेर्नुहोस्, तब तिनीहरूले हामानलाई तिनले मुर्दकैका निम्ति तयार गरेर त्यस फाँसी दिने खामोमा झुन्डाइदिए। तब राजाको क्रोध शान्त भयो। अनि पछि खण्डहरू तपाईँलाई थाहा छ, 8 अध्यायदेखि 10 अध्यायमा पढ्नुभयो भने अवस्था पुरै रूपमा उल्टिँदछ। ठुलो विपत्ति थियो, इजरायलले ठुलो विजय प्राप्त गर्छन्। यति साह्रो विजय, ठुलो विजय कि भनिएको छ, तपाईँले पढ्दै जानुभयो भने कि धेरै मानिसहरू यहुदी बने भनेको छ। अन्य जातिहरू डराएर यहुदीहरू घट्ने कार्य भएन, उल्टै बढे। अरू मानिसहरू पनि यहुदी बने भनेको छ। 8 अध्यायको 15 पदबाट तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन कि मुर्दकैलाई के भयो हेर्नुहोस् त। एस्तर 8:2 पद, राजाले आफ्नो औँठी फुकाले जो उनले हामानबाट फिर्ता लिएका थिए र त्यो मुर्दकैले दिए। अनि यस्तले मुर्दकैले हामानको घरका अधिकारी तुल्याइन्। अवस्था पुरै रूपमा उल्ट्यो। अनि 8 अध्याय 16 पदमा लेखा छ, अन्त्यतिर यहुदीले चाहिँ ज्योति, आनन्द, हर्ष र आदर पाए। आदर पाए र मारिने भयो, कार्य त्यहाँ भएन। ठुलो विजय
हात पारे, ठुलो विपत्ति थियो, ठुलो विजय प्राप्त गरे। तर त्यो सबै बिचमा हामीले नबिर्सौँ परमेश्वरको ठुलो सक्रियता त्यहाँ थियो। उहाँ क्रियाशील हुनुहुन्थ्यो, उहाँ कार्य गर्दै हुनुहुन्थ्यो आफ्नो जनहरूको पक्षमा। उहाँ उभिरहनु भएको थियो, कार्य गरिरहनु भएको थियो आफ्नो जनहरूको पक्षमा। आज यो सत्यता, यो मिठो सान्त्वनाको सत्यता तपाईँ र मेरो लागि पनि हो। रोमियो 8:31 भनेको छ, येशू ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ आज। अनि त्यस समयमा, यस्तरको समय मात्र त्यो भएको होइन, इतिहासभरि हामी देख्छौँ परमेश्वरले सधैँ यसरी नै कार्य गर्नुहुन्छ। उहाँ सधैँ हरेक कुरामा सक्रिय हुनुहुन्छ, हरेक कुरामा, इतिहासभरि, वर्तमानमा पनि। झलक हेर्दा खोइ के भइरहेछ, प्रभु कहाँ हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्ला, तर सधैँ हामी याद गरौँ उहाँ सधैँ सक्रिय हुनुहुन्छ। तपाईँले हेर्नुहोस् युसुफको जीवनलाई। युसुफ आज्ञाकारी छोरा नै थिए, तर उनी दासको रूपमा बेचिए, अझै झुटो आरोप लगाएर जेलमा गयो। यो के भइरहेको छ? तर पर्दा पछाडि प्रभुले सबै कुराहरू, मानव कि एउटा कठपुतली प्रयोग गर्ने व्यक्तिले कसरी बुद्धिमानीपूर्वक, कसरी एउटा चाहिँ एकदम राम्रो तरिकाले चलाउँछ, सबै कुराहरूलाई मिलाउँछ, त्यही जस्तो प्रभु सबै कुराहरू मिलाइरहनु भएको थियो। अन्ततः इजरायलीहरू याकुबको घरना अनिकालबाट बचे। मोसालाई हेर्नुहोस्, यहुदी बच्चाहरू, पुरुषहरू भट्टाभट मरिरहँदा कसरी मोसा चाहिँ बाँचे? कस्तो संयोग! त्यति मात्र कहाँ हो र? उनलाई टोकरीमा हालेर पानीमा पठायो उनको आमाले। अनि के भयो चाहिँ, मिश्रीहरूले उनलाई भेट्टाए। नम्बर 1 त गुइँले कस्तो घ्याजु पाएर गुइँले अरू जनाले खाएनन्। नम्बर 2 मान्छेले भेट्यो। नम्बर 3 मिश्रीहरूले भेट्यो। नम्बर 4 फारोको छोरीले भेट्यो। नम्बर 5 फारोको छोरीले उनलाई मारेनन्। मेरो बुवाले चाहिँ आदेश दिनुभएको छ यसलाई मारौँ, होइन, आफ्नो छोरा बनाए। के यो सब संयोग थियो कि परमेश्वरको कार्य? रुथको जीवनमा हेर्नुहोस्, रुथ र नाओमी फर्केर आउँछन् इजरायलमा, बाला टिप्न जान्छन्। बाला टिप्न त बोअजको खेतमा पुगेछ। कस्तो संयोगको कुरा हो, है? परमेश्वर कार्य गर्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। अनि अरू धेरै कुराहरू छन्, होइन? हिब्रू 11 लेखेको छ। अरू व्रतमा के भनौँ, समय चाहिँ त्यहाँ पुग्ने छैन, समय मसँग रहने छैन। तर हामी एउटा कुरा प्रष्ट बुझ्छौँ कि परमेश्वर सधैँ सक्रिय हुनुहुन्छ। क्रिस्चियन इतिहासमा, बाइबलको कुरा मात्र नहीं, क्रिस्चियन इतिहासमा तपाईँले हेर्नुहोस्, एउटा नायरम जर्सन भन्ने एकजना व्यक्ति थिए जो बर्मामा मिसनरी भएर प्रभुको सेवा गरे। धेरै बर्मिज, म्यानमार धेरै मानिसलाई ख्रिस्टमा लिएर आए। भनिन्छ उनी जब कलेजमा पढ्न थाले, परमेश्वरबाट उनी टाढा हुन थाले। उनको एउटा नजिकको मिल्ने साथी थियो जो नास्तिक मान्छे, नास्तिक रहेछ, ईश्वर नमान्ने। र उनको सङ्गतले गर्दा एडोनायरम जर्सन पनि प्रभुबाट टाढा हुँदै गए। तर जब उनीहरू कलेज पढेर अनि गए, समयहरू बित्दै गए, एक दिनको कुरा हो, एडोनायरम जर्सन एउटा होटेलमा बास बसेर एउटा कोठामा। तर अर्को कोठामा एउटा बिरामी मान्छे रहेछ, रातभरि आइया कि आइया, मरे नि मरे, हे ईश्वर मलाई बचाऊ भन्दै बसिरहेको रहेछ। एकदम ठुलो पीडामा रहेछ, एकदम बिरामी रहेछ। अनि उनी त्यतिकै राति सुतेछ त्यस कोठामा। अनि भोलिपल्ट बिहान अनि त्यो होटेलको मान्छेले सोधेछ, त्यो पल्लो कोठामा मसँग सुतेको थियो, रातभरि कराइरहेको थियो, हे ईश्वर हे ईश्वर चिचाइरहेको थियो। त्यो मान्छेले के भयो थाहा छ तपाईँलाई? उनले सोधेछन्। त्यो मान्छे त राति नै मऱ्यो भनेछन्। ए हो र? अनि उसको नाम के थियो साँच्ची? अब त्यतिकै मैले सोधेको नाम के थियो? अनि नाम यस्तो फलाना थियो उनले भनेछन्। अनि त्यो व्यक्ति त उसकै त्यो नास्तिक साथी पो रहेछ, जसले कलेजमा आउँदा एडोनायरम जर्सनलाई ईश्वर छैन, ईश्वर छैन भनेर प्रभुबाट टाढा लगेको थियो। अनि त्यस घडीबाट एडोनायरम जर्सनले आफ्नो जीवन प्रभुलाई सुम्पे कि त्यो नास्तिक साथीले जसले उसलाई प्रभुबाट टाढा चाहिँ लगेका थिए, त्यही व्यक्ति मर्ने बेला ईश्वर ईश्वर भन्दै पुकारिरहेका थिए। अनि फेरि उनी प्रभुको नजिकमा जान थाले, जर्सन, एडोनायरम जर्सन। अनि पछि मिसनरी भएर म्यानमारमा गए। कि त्यो घटना संयोगमा भएको थियो कि प्रभु सक्रिय हुनुहुन्थ्यो? हामी आफ्नो जीवनलाई विचार गरौँ। विभिन्न घटनाहरू हाम्रो जीवनमा घटेका छन्, विभिन्न कार्यहरू प्रभुले गरिरहनु भएको छ। कि त सबै संयोग थिए, कि सबै दुर्घटना थिए, आपसियाप भएका घटना थिए, कि प्रभु कार्य गर्दै हुनुहुन्थ्यो?
के थियो अवस्था? हामी रोमीको 8 अध्यायमा आउँ, लेखेको छ हेर्नुहोस् त, तपाईँलाई घटना खण्ड चाहिँ तपाईँले पढ्नुभएको छ, कति सान्त्वनाको उत्साहको खण्ड। रोमी 8 अध्यायमा लेखेको छ, पावलले भन्छन् 18 पदहरूमा, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछन्। होइन, हामी आइया आत्थामा छौँ भन्ने कुरा उनले यहाँ व्यक्त गर्दछन्। प्रसुति वेदनामा हामी छौँ, तडपिरहेका सङ्घर्षमा छौँ, 18 पददेखि कुराहरू उनले भन्छन्। तर यो पनि उनले भन्छन् निष्कर्षतिर हेर्नुहोस् रोमी 8:31, तब हामी कुराहरूको विषयमा के भनौँ त? हो, जीवनमा सङ्घर्ष छ, हो हाम्रो परिस्थिति सजिलो छैन, हामी आइया आत्थामा जिइरहेका छौँ, हामी प्रसुति वेदनामा छौँ, मानौँ कि ठुलो पीडामा छौँ। तर हाम्रो निष्कर्ष के हो त? हामी के भनौँ त अब त्यसो भए? उनले भन्छन् 31 पद, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ त हामी किन आत्तिन्छौँ? तर बरु उनले भन्छ रोमी 8:37मा, तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। विजेता मात्र भए पनि पुग्थ्यो नि त, होइन? विजेताहरू भन्दा पनि बढी, त्यो महत्त्वपूर्ण छ। विजेता हुनु एउटा कुरा, विजेता भन्दा पनि बढी हुनु अझै त्यो धेरै उच्च विजय। विजय बल्ल तल्ल पाएको विजय जस्तो होइन, प्रशस्तताको विजय, अद्भुत विजय, महान विशाल विजय। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो परमेश्वर वर्तमानको परमेश्वर। उहाँले भन्यो मूसालाई, प्रभु म इजरायलीहरूलाई के भनौँ, कसले मलाई पठायो भन्दा म के जवाफ दिउँ? उहाँले भन्यो म हुँ जो म हुँ। उहाँ वर्तमानमा हुने परमेश्वर हुनुहुन्छ। उहाँ आज पनि हाम्रो माझमा सक्रिय हुनुहुन्छ। स्तरको समयमा कस्तो प्रकारले उहाँले काम गर्नुभयो। ओहो, त्यस दिन राजाले निन्द्रा नलागेको, किताब ल्याइएको, सबै हामी सोचौँला, होइन? पहिला भयो, आज हुँदैन, होइन? उहाँ वर्तमानको परमेश्वर आज पनि त्यही प्रकारले कार्य गर्नुहुन्छ, गरिरहनु भएको छ। वर्तमानको परमेश्वर। इजरायलले सोच्न सक्थ्यो होला, अब्राहमको पालामा प्रभुले यस्तो यस्तो गर्नुभयो, इसाकको समयमा यहोवा परमेश्वरले यस्तो यस्तो गर्नुभयो। होइन, होइन। उहाँले भन्नु मेरो नाम म हुँ जो म हुँ हो, म थिएँ जो म थिएँ, होइन? म आज पनि त्यही प्रकारले काम गर्न सक्छु। म वर्तमान हुँ। उहाँ अनन्ततामा, अनन्तताको लागि वर्तमान हुने परमेश्वर। आज पनि उहाँ म हुँ जो म हुँ हुनुहुन्छ। हामी अयुबको 23 अध्याय 14 पदहरू तपाईँलाई देखाउँछु, जुन पदहरूबाट मैले उत्साह पाएको छु आफ्नो व्यक्तिगत जीवनमा, तपाईँले पनि पाउनु भएको छ अवश्य पनि। अयुबको पुस्तक हेर्नुहोस् त 23 अध्याय। यसरी हामीलाई बेला बेलामा चिन्ताहरू अनि परिस्थितिहरूको बारेमा चिन्ताहरू आउन सक्छन्, तर हाम्रो प्रतिक्रिया बुझाइ के हुनु पर्ने त? हामी विश्वासीहरूको। अयुब 23 अध्याय 14मा लेखेको छ, किनकि मेरा निम्ति जे कुरा ठहराइएको छ त्यही कुरा उहाँले पुरा गर्नुहुन्छ, अनि उहाँसँग यस्ता धेरै कुराहरू छन् उहाँले ठहराउनु भएको छ। उहाँको नियन्त्रणमा छ सबै कुराहरू। अयुबले बुझेकै उहाँले ठहराउनु भएको छ। कस्तो कुराहरू उहाँले हाम्रो लागि ठहराउनु भएको छ त? हेर्नुहोस् यिर्मियाको 29:11 पदमा, हरेक कुराहरू उहाँको नियन्त्रणमा छन्। उहाँ तपाईँ र मेरो पक्षमा सक्रिय रूपमा अघि बढिरहनु भएको छ। अघि बढ्नु भएको थियो विगतमा, आज पनि बढिरहनु भएको छ। यिर्मियाको पुस्तक तपाईँले हेर्नुहोस् 29:11मा हामी यस्तो लेखेको पढ्दछौँ। यिर्मिया 29:11, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। के कुरा ठहराउनु भएको छ? आज हामीले चिन्ता गर्ने कुरा हामी अब पाउँदैनौँ। मैले जुन विचार गरेको छु म जान्छु, ती खराबीका होइनन्, तर तिमीलाई भविष्य र आशा दिने शान्तिका विचार हुन्। प्रभु तपाईँ र मेरो भलो चाहनुहुन्छ कि कहिले तपाईँ र ममा त्यो शङ्का आउँदछ कि साँच्चै के परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ? के साँच्चै प्रभुले मेरो फिक्री गर्नुहुन्छ? के साँच्चै प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ?
प्रभु के साँच्चै मेरो पक्षमा हुनुहुन्छ? त्यो सबै शङ्काहरू, त्यो सबै प्रश्नहरू कल्भरी क्रुसमा अन्त्य भएका छन्, हुनुपर्दछ। कि परमेश्वरले आफ्नै पुत्र तपाईँ र मेरोलाई बलि हुन दिनुभयो। सबै शङ्काहरू, सबै वाद-विवादहरू, सबै प्रश्नहरूको अन्त्य कल्भरी क्रुसमा होस्। येशू ख्रीष्टले आफ्नो पुत्रलाई नै दिनुभयो, परमेश्वरले आफ्नो पुत्र दिनुभयो, येशू ख्रीष्टलाई नै दिनुभयो, अरू पनि के दिनु नै छैन होला र। यसैया 42:1 पद पनि हेरिहालौँ हामी, केही पानाहरू यता हेर्नुहोस् त। यसैयाको पुस्तक 42 अध्याय 1 पद यसरी लेखेको हामी पढ्दछौँ। यसैया 42:1, हेर मेरा दास जसलाई म सम्हाल्छु। त्यहाँ तपाईँले चिन्ह लाउनुहोस्, चिन्ह लाउनु भएको छैन भने, हेर मेरा दास जसलाई म सम्हाल्छु, मेरा चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु, तिनले अन्य जातिहरूका न्याय ल्याउनेछन्। हे मेरो दास जसलाई म सम्हाल्छु। प्रश्न यो होइन कि प्रभुले तपाईँ र मलाई सम्हाल्नुहुन्छ कि सम्हाल्नुहुन्न, प्रश्न त्यो होइन। तर वास्तवमा प्रश्न यो कि हामी उहाँको दास हो कि होइन। यदि हामी उहाँको दास हो भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। कति सुन्दर कुरा। र हामीले हेऱ्यौँ कि यस घटनामा, एस्तरको पुस्तकमा त्यो अद्भुत घटना कि इजरायलले सोचे सायद सब सक्यो। अब राजाको औँठीको छाप लागेको छ, आधिकारिक भएको छ, मिति धरि तोकिएको छ, चिट्ठा हाली हामानले मिति धरि तोकिएको छ। अब उनीहरूले दिन गन्ती गर्न थालिसकेका छन्। ल अब यति दिन बाँकी छ, यति महिना, यति हप्ता, यति दिन, अब हामी सब मर्दैछौँ। अब आशा छैन, सब सकियो। तर कथा अझै सकिएको थिएन, तर घटना अझै सकिएको थिएन, घटना अझै बाँकी थियो। प्रभु धन्यवाद होस्। यदि एस्तरको पुस्तक 4 अध्यायमा नै घटना सकेको भए के हुन्थ्यो होला? एकछिन हामी विचार गरौँ त। एस्तरको 4 अध्याय भयो अनि सक्यो, होइन? अनि इजरायलीहरू मरे, होइन? अध्याय 4 मा नै घटना सकिएन। प्रभु धन्यवाद होस् कि त्यहाँ अध्याय 5 पनि आयो, 6 पनि भयो, 7 पनि आयो, 8 अध्याय, 9 अध्याय, 10 अध्याय, घटना पुरा हुन बाँकी थियो। हामी कल्पना गरौँ त, यदि कोही इजरायली र यहुदीहरूले भनेका भए अब मर्ने स्योर भइहाल्यो, मिति पनि तोकिया छ, राजाको उर्दी कहिले पनि बदली हुँदैन, अहिलेसम्म भएको छैन, इतिहास नै छैन, यो असम्भव छ, आशा छैन, अब हामी मर्ने हो जसरी पनि भन्दै कतिले हरेस खाएको भए। यति समय कि आत्महत्या गरेको भए, अब जसरी मर्ने नै हो, अब यिनीहरूको हातमा मर्नुभन्दा आफै मर्ने भने भए कहिले पनि त्यो पुरिमको दिन, त्यो विजयको दिन उनले देख्ने थिएन, होइन र? घटना सकिन अगाडि नै निष्कर्ष निकालेको भए कति ठुलो हानिमा हुनु पर्थ्यो होला। पहिले हार नमानौँ, घटना अझै सकिया छैन, घटनालाई पुरा हुन दिउँ। आज तपाईँ र मेरो जीवनमा पनि घटनाहरू घटिरहेका छन्। यो लकडाउनको अवस्था, ओहो यो घटना किन घटेको होला, कहिलेसम्म होला, सक्यो कि भने जस्तो लाग्छ, फेरि थपिन्छ, फेरि मान्छेहरू थपिया थपै छ, फेरि लकडाउन थपिया थपै छ, हताश भइसक्यौँ हामी, सायद निराश चिन्तित भइसक्यौँ, घटीकमीहरू छन्, अभावहरू छन्, फिक्रीहरू छन्। कहिलेसम्म यस्तो? प्रभु धीरज धरौँ न। हामी सबैलाई गाह्रो छ, मलाई गाह्रो छ, तपाईँलाई गाह्रो छ, हामी सबैलाई चिन्ता फिक्रीहरू छन्। अनि हामी जान्दैनौँ यो वर्तमान अवस्था कहिलेसम्म हो, कसरी अन्त्य हुने हो। अनि यो कोरोना भाइरसको अवस्था मात्र होइन, अरू अवस्थाहरू तपाईँको जीवनमा छन् होला, स्वास्थ्यको परिस्थिति, पारिवारिक स्थितिहरू, अरू विभिन्न कुराहरू, समस्या, चिन्ताहरू, घटनाहरू, कहिलेसम्म यस्तो, किन यस्तो म जान्दिनँ। तर यति जान्दछु कि परमेश्वर सक्रिय हुनुहुन्छ है, परमेश्वर तपाईँको पक्षमा सक्रिय रूपमा कार्य गर्दै हुनुहुन्छ है। त्यति हामी विश्वासद्वारा जान्दछौँ, निश्चित छौँ, पक्का गरी बुझ्दछौँ कि मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। त्यो सत्यताले तपाईँ र मलाई सान्त्वना दिँदछ, शान्ति आनन्द दिँदछ, रातमा मिठो निन्द्रा ल्याउँदछ। म सबै कुराहरू बुझ्दिनँ, यो घटनाहरू किन घट्यो हो, यस्तो किन हो, यस्तो कहिले हो, चिन्ता गरेर फाइदा पनि छैन।
घटना अझै सकिया छैन नि त। अहिले हामी एस्तरको पुस्तकलाई फर्केर हेर्छौँ अनि भन्छौँ के ठुलो कुरा हो र, किन इजरायल यस्तो आत्या डराएको होला र, परमेश्वरले उनीहरूलाई विजय दिनु भइहाल्थ्यो नि। अहिले फर्केर हेर्दा अब भन्न सजिलो छ त। त्यति बेला हामी त्यहाँ यहुदीहरू भएको भए हामी पनि कति आत्तिन्थ्यौँ होला कि मर्ने ग्यारेन्टी भयो। र आज हाम्रो अवस्था यही छ। सायद हामी यो अवस्थालाई, यो आजको दिनलाई फर्केर हेरौँला अहिलेको पछि महिना, केही महिनाहरूपछि, केही वर्षहरूपछि, अनि हामी देख्नेछौँ ए घटना यस्तो पो रहेछ, ए प्रभुले यसरी कार्य गर्नुभएको रहेछ, सबै कुरा मिलेर प्रभुले यसरी भलाइ नै गर्नुभएको रहेछ। घटना पुरा भएको छ, अब म जान्दछु। घटना पुरा हुन दिउँ, धीरज धरौँ र अध्याय मिलेर पुस्तक भन्छ नि हेरेर, घटनाहरू मिलेर हाम्रो जीवनका घटनाहरू जीवन बन्दछ। सायद तपाईँ र म आज यस्तो अध्यायमा छौँ, जीवनको अध्याय, जीवनको खण्ड, जुन खण्ड अध्याय हामीलाई मन परेको छ। तर नआत्त्यौँ, त्यहाँ अर्को अध्याय पनि आउँछ। चिन्ता नगरौँ, महान परमेश्वर जसले हरेक कुरा नियन्त्रण गर्नुहुन्छ, कुनै अध्याय उहाँले खेर फाल्नुहुन्न, अहिलेसम्म फाल्नु भएको छैन। कुनै पनि अध्याय, कुनै पनि जीवनको खण्डलाई, घटनालाई उहाँले खेर फाल्नु भएको छैन, फाल्नुहुन्न। बिना उद्देश्य, बिना योजना कुनै कुरा पनि हुँदैन। उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु। जसरी आज के भइरहेको छ, यो अवस्थालाई मानिलिन कठिन छ। प्रभुले विजय दिनुहुन्छ, प्रभुले कार्य गर्नुहुन्छ, गाह्रो छ, कठिन छ। तर विश्वास तर हामी बुझ्छौँ कि परमेश्वर हाम्रो पक्षमा सक्रिय हुनुहुन्छ। अहिले नदेखौँला, सायद अहिले नबुझौँला, तर घटना पुरा घटेपछि थाहा पाउँछौँ। त्यसैले आज प्रभुले तपाईँ र मलाई वचन उत्साह दिनुभएको होस्। हामी धीरज धरौँ, घटनालाई पुरा हुन दिउँ र यो कुरामा हामी निश्चित हौँ कि परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ चुब्लाएर हात बाँधेर बस्नु भएको छैन, उहाँ सक्रिय हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ, उहाँ कार्यरत हुनुहुन्छ। कसरी, कताबाट काम के गर्दै थाहा छैन। अहिले विश्वास साथ जान्दछौँ, बुझ्दछौँ र तपाईँलाई प्रभुले सान्त्वना दिनुभएको होस्। तपाईँ र म आज विश्वासमा बोल्यौँ, धीरज धरौँ। हाम्रो प्रभुले कुनै घटना खेर फाल्न दिनुहुन्न। हरेकलाई प्रयोग गरेर यता अलिकति उता अलिकति सबै मिलाएर राम्रो एउटा कुरा बनाउनुहुन्छ। मानव एउटा केक बनाएको जस्तो अथवा अरू कुनै कुरा पकाएको जस्तो हैन। केक पकाउँदाखेरि पिठो अलिकति, मैदा अलिकति प्रयोग हुन्छ, चिनी अलिकति, बटर अलिकति होला, बेकिङ पाउडर अलिकति होला, अनि विभिन्न कुराहरू। पिठो मात्रै खाँदा त पिठो मिठो छैन, चिनी मात्रै खाँदा पनि धेरै खान सकिँदैन, बटर मात्रै पनि खान सकिँदैन। तर अलिकति मैदा, ठिक्क कति मात्रा मैदा, ठ्याक्क मिलाएर अलिकति चिनी, ठ्याक्क मिलाएर अलिकति चाहिँ बेकिङ पाउडर अनि अरू कुराहरू, अनि त्यसलाई ठिक्क मिलाएर आगोमा हालौँ त अलिकति मिलाएर, मिठो केक तयार हुन्छ, जुन हामी थपी खान्छौँ। प्रभु धन्यवाद उहाँको वचनको लागि जसले हामीलाई सान्त्वना उत्साह दिँदछ र त्यसैले वचन महत्त्वपूर्ण छ। हरेक परिस्थितिमा परमेश्वरको वचन नै हाम्रो सहारा हो, जसले हामीलाई हौसला दिन्छ। र आज तपाईँलाई वचनबाट यो उत्साह दिन चाहन्छु कि धीरज धरौँ, घटनालाई पुरा हुन दिउँ। परमेश्वर तपाईँ र मेरो पक्षमा सक्रिय रूपमा कार्य गरिरहनु भएको छ।